हेलो एवरीवन, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई यदि तपाईं भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईले जुन मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले क्यानाडा, अस्ट्रेलिया, युएसए अथवा अन्य कुनै पनि देशको लागि भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईले मेडिकल टेस्ट कहिले गर्ने, तपाईले मेडिकल टेस्ट कहाँबाट गएर गर्ने, तपाईले एपोइन्टमेन्ट कसरी बुक गर्ने र कति फी लाग्छ, के डकुमेन्ट चाहिन्छ, सम्पूर्ण कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र सुरुमा जानौँ, तपाईले मेडिकल टेस्ट कहिले गर्ने, वेन टु गेट युअर मेडिकल एक्जामिनेसन। तपाईँसँग दुईटै विकल्प हुन्छ, यदि तपाईँले भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ र तपाईँले एप्लिकेसन सब्मिट गर्दै हुनुहुन्छ भने तपाईँले एप्लिकेसन सब्मिट गर्नुभन्दा अगाडि पनि गर्न सक्नुहुन्छ र तपाईँले एप्लिकेसन सब्मिट गरिसकेपछि तपाईँलाई एउटा रिक्वेस्ट आउँछ, तपाईँले आफ्नो मेडिकल टेस्ट गरेर पठाउनुहोस् भनेर एउटा नम्बर आउँछ, आइएमई नम्बर भन्छ। तपाईँले त्यो नम्बर हासिल गरे पश्चात पनि तपाईँले गर्न सक्नुहुनेछ। र पहिलो विकल्प भनेको गेट एन एक्जाम बिफोर यु सब्मिट युर एप्लिकेसन। यदि तपाईँले आफ्नो भिजा एप्लिकेसन सब्मिट गर्नुभन्दा अगाडि तपाईँले मेडिकल टेस्ट गराउनु भएको छ भने त्यसलाई अपफ्रन्ट मेडिकल एक्जामिनेसन भन्छ। तपाईँले सो गराउनको लागि तपाईँको देश, तपाईँ कुन देशमा एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले सो देशले भ्यालिडिटी दिने नेपालमा कुन कुन ठाउँ रहेको छ मेडिकल टेस्टको लागि भनेर सर्च गर्न सक्नुहुन्छ र तपाईँ सो ठाउँमा गएर म अपफ्रन्ट मेडिकल एक्जामिनेसन दिन चाहन्छु भने तपाईँले आफ्नो अपोइन्टमेन्ट बुक गरेर एक्जाम लिन सक्नुहुनेछ। र यदि तपाईँले आफ्नो भिजा एप्लिकेसन सब्मिट गरे पश्चात तपाईँको भिजा अफिसरले तपाईँको एप्लिकेसन हेरेर मेडिकल रिक्वेस्ट पठाउँछ अनि तपाईँले मेडिकल एक्जामिनेसन दिनुहुन्छ भने त्यसलाई भन्छ आइएमई नम्बर मेडिकल एक्जामिनेसन भन्छ। यानि कि तपाईँलाई भिजा अफिसरले एउटा नम्बर पठाएको हुन्छ र तपाईँले सोही नम्बर लिएर तपाईँ कुन देशको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ सो देशले भ्यालिडिटी दिने ठाउँमा गएर आफ्नो मेडिकल टेस्ट गराउन सक्नुहुन्छ। यानि कि तपाईँसँग दुईटै विकल्प रहन्छ, आइदर अपफ्रन्ट मेडिकल एक्जामिनेसन, यानि कि तपाईँले भिजा फर्म सब्मिट गर्नुभन्दा अगाडि र तपाईँलाई रिक्वेस्ट आउनुभन्दा अगाडि पनि तपाईँले मेडिकल टेस्ट गराउन सक्नुहुन्छ, अथवा तपाईँलाई मेडिकल रिक्वेस्ट आइसकेपछि यानि कि आइएमई नम्बर प्रोभाइड गरे पश्चात पनि तपाईँले गर्न सक्नुहुनेछ। र यस पश्चात जानु हामीले हाम्रो मेडिकल एक्जामिनेसनमा के हुन्छ त। मेनली तपाईँको भिजा प्रोसेसिङको लागि हुने मेडिकल एक्जामिनेसनमा जम्मा चारवटा कुराको टेस्ट हुन्छ। हामी यसको बारेमा विस्तृत रूपमा जानकारी पनि तपाईँलाई दिनेवाला छौँ। र यसमा मेनली भनेको चारवटा कुरा हुन्छ जुन यस प्रकार रहेको छ। एउटा भनेको थ्रु आउट फिजिकल एक्जामिनेसन, जहाँ तपाईँको वेट नापिन्छ, तपाईँको हाइट नापिन्छ, तपाईँको भिजन अनि हियरिङको क्यापेसिटी नापिन्छ, तपाईँको ब्लड प्रेसर नापिन्छ, पल्स नापिन्छ, त्यसै गरी तपाईँको हर्ट र लङ्स हेरिन्छ, त्यसै तपाईँको एब्डोमेन कस्तो छ, त्यसै तपाईँको लिम्स अनि तपाईँको बाहिरी छाला अथवा कुनै चोटपटक लागेको छ छैन त्यो कुरा हेरिन्छ। त्यसै गरी दोस्रो एक्जामिनेसन भनेको चेस्ट एक्सरे हुन्छ। त्यसै गरी तेस्रो एक्जामिनेसन भनेको ब्लड टेस्ट हुन्छ र चौथो एक्जामिनेसन भनेको युरिन टेस्ट हुन्छ। यानि कि हाम्रो ओभरअलमा तपाईँले जुनसुकै कन्ट्रीको लागि एप्लाई गर्दाखेरि तपाईँको मेन टेस्ट भनेको चारवटा हुन्छ जुन तपाईँले मेडिसिनमा हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँलाई मेडिकल टेस्ट दिनको लागि जम्मा मेन तिनवटा डकुमेन्ट चाहिने हुन्छ। पहिलो भनेको तपाईँको ओरिजिनल पासपोर्ट चाहिन्छ, दोस्रो भनेको कोभिड भ्याक्सिन कार्ड चाहिन्छ र तेस्रो भनेको तपाईँको अफर लेटर चाहिन्छ। तपाईँ कुन कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ तपाईँ त्यो कन्ट्रीको तपाईँलाई अफर लेटर चाहिन्छ। यो तपाईँले आइएमई नम्बर अन्तर्गत तपाईँले चाहिँ टेस्ट दिन आँट्दै हुनुहुन्छ भने तपाईँलाई आइएमई नम्बर पनि चाहिने हुन्छ। त्यसै गरी तपाईँको कन्डिसन हेरेर अन्य डकुमेन्ट पनि चाहिन सक्छ। यो तपाईँ कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने तपाईँलाई त्यो रोगको तपाईँलाई रिपोर्ट चाहिन सक्छ। तपाईँले कुनै औषधि खाँदै हुनुहुन्छ भने तपाईँको त्यो औषधि चाहिन सक्छ। त्यसै गरी तपाईँको कन्डिसन र तपाईँले एप्लाई गर्नुभएको कन्ट्री हेरेर एक दुईवटा डकुमेन्ट तलमाथि हुनसक्छ र मेनली भनेको तपाईँलाई चाहिने यिनै तिनवटा डकुमेन्ट हुन्छ। अब यस पश्चात जानौँ, तपाईँले नेपालमा कुन कुन ठाउँमा गएर अथवा कुन कुन इन्स्टिट्युटमा गएर तपाईँले आफ्नो मेडिकल टेस्ट दिन सक्नुहुन्छ र सो इन्स्टिट्युटको फी कति रहेको छ, कुन कुन देशलाई भ्यालिडिटी छ त्यो कुराको बारेमा जानु। र पहिलो रहेको छ टिएमएमसी, यानि कि ट्राभल एन्ड माउन्टेन मेडिकल सेन्टर। ट्राभल एन्ड माउन्टेन मेडिकल सेन्टर काठमाडौँमा रहेको छ र यसको काठमाडौँमा मात्र 3-4 यसको सेन्टर रहेको छ। यो टिएमएमसी भनेको काठमाडौँभन्दा बाहिर कुनै पनि ठाउँमा रहेको छैन। तपाईँले यो टेस्ट दिनको लागि काठमाडौँ नै जानुपर्ने हुन्छ।
तपाईको यसको फी भनेको तपाई कुन कन्ट्रीलाई अप्लाई गर्दै हुनुहुन्छ र तपाईको के टेस्ट गर्नुपर्ने हुन्छ त्यो अन्तर्गत तपाईको फरक रहेको हुन्छ र यसको फी भनेको करिब 6000 देखि 7000 रुपैयाँ रहन्छ यदि तपाई स्टुडेन्टको रूपमा विदेश जान खोज्दै हुनुहुन्छ भने र तपाईले अपोइन्टमेन्ट बुक गर्नको लागि स्क्रिनमा देखाइएको वेबसाइट यानी कि www.tmmcnepal.com मा तपाईले गएर आफ्नो अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ तपाईले यो वेबसाइटमा जानुहुन्छ भने माथिपट्टि रहेको थ्री डट्समा क्लिक गरेर अपोइन्टमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईले कुन कन्ट्रीको लागि अपोइन्टमेन्ट बुक गर्न चाहनुहुन्छ भन्ने अप्सन रहेको हुन्छ तपाईले त्यहाँनिर क्लिक गरेर तपाईँलाई कुन सुइटेबल टाइम हुन्छ तपाईँले सुइटेबल टाइम र डेट सेलेक्ट गरेर तपाईँले आफ्नो अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ तपाईँले टिएमएमसीबाट मेडिकल टेस्ट गर्नुभएको टेस्टको रिपोर्ट जम्मा यी कन्ट्रीहरूमा भ्यालिड हुन्छ पहिलो भनेको क्यानाडा रहेको छ त्यस पश्चात अस्ट्रेलिया रहेको छ त्यस पछाडि न्युजिल्यान्ड रहेको छ अर्को भनेको पिएपियुए पपुआ न्यू गियु रहेको छ त्यसै गरी इजरायल रहेको छ र तपाईँको बेल्जियम रहेको छ यानि कि तपाईँले यदि यहाँबाट टेस्ट गर्नुहुन्छ भने तपाईँको भ्यालिडिटी भनेको 6 देशको लागि हुन्छ त्यसै गरी हाम्रो दोस्रो पपुलर अप्सनको रूपमा रहेको छ आइओएम यानि कि इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन रहेको छ तपाईँले यसबाट यदि स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई करिब $125 लाग्छ जुन भनेको नेपाली पैसामा करिब 15,000 16,000 रुपियाँको बिचमा पर्न जान्छ आइओएम भनेको मेनली काठमाडौँ र दमक यानि कि झापामा रहेको छ तपाईँले कुनै दुईटा मध्ये एउटा ठाउँमा गएर यसबाट टेस्ट गर्न सक्नुहुन्छ यसमा के हुन्छ भने यसमा डेटहरू धेरैवटा एभाइलेबल हुन्छ तर यसमा मेन डिफिकल्टिज के हुन्छ भने तपाईँले धेरैभन्दा धेरै पैसा तिर्नुहुन्छ तपाईँलाई टिएमएमसीमा 6-7,000 रुपियाँ लागिरहेको थियो भने तपाईँले आइओएमबाट टेस्ट गर्नुहुन्छ भने तपाईँलाई 15-16,000 रुपियाँ लाग्छ जुन भनेको डबल जस्तो रहन्छ र तपाईँले थाहा पाइसक्नु भएको छ काठमाडौँ र दमकबाट तपाईँले कुनै पनि ठाउँबाट आइओएममा गएर टेस्ट गर्न सक्नुहुन्छ यानि कि यसको टेस्ट सेन्टर भनेको काठमाडौँ र दमक झापामा रहेको छ तपाईँले टेलिफोन नम्बर मेरो स्क्रिनमा हेर्न सक्नुहुनेछ त्यसैले तपाईँले अब आइओएमबाट टेस्ट दिन चाहनुहुन्छ भने तपाईँले अपोइन्टमेन्ट बुक गर्नको लागि mymedical.iom.intमा गएर तपाईँले बुक गर्न सक्नुहुनेछ हामी तपाईँलाई कसरी बुकिङ गर्ने भन्ने पनि देखाउनेछौँ भिडियोको अन्त्यमा तपाईँलाई हामीले कुनै तिनवटा मध्ये एउटा प्लेसबाट तपाईँले कसरी बुकिङ गर्न सक्नुहुन्छ किनकि तिनटैको माध्यम एउटै रहेको छ तपाईँले एउटाबाट सिक्नुभयो भने तिनटैमा एउटै किसिमको वेबसाइट रहेको छ तपाईँले तिनवटाबाट कुनै एउटाबाट गर्न सक्नुहुन्छ जुन तपाईँलाई प्रिफरेबल हुन्छ र तपाईँको जुन कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ तपाईँले त्यो कन्ट्रीलाई भ्यालिड हुन्छ हुँदैन भन्ने हेरेर तपाईँले यो बुकिङ गर्नुपर्ने हुन्छ तपाईँले डिस्क्रिप्सनमा रहेको आइओएमको वेबसाइटमा गएर पनि सम्पूर्ण डिटेलको बारेमा हेर्न सक्नुहुनेछ यसले कुन कुन टेस्ट गराउँछ भन्ने कुराको बारेमा हेर्न सक्नुहुनेछ र अब भ्यालिडिटीको कुरा गरौँ आइओएम टेस्ट कुन कुन कन्ट्रीमा भ्यालिड हुन्छ र आइओएम टेस्ट भ्यालिड हुने कन्ट्री यस प्रकार रहेको छ पहिलो भनेको अस्ट्रेलिया रहेको छ त्यस पश्चात क्यानाडा रहेको छ त्यस पछाडि न्युजिल्यान्ड रहेको छ त्यस पछाडि युके यानि कि युनाइटेड किङडम रहेको छ र अन्तिम भनेको युनाइटेड स्टेट अफ अमेरिका रहेको छ यानि कि आइओएमबाट भएको टेस्ट भनेको पनि 6 कन्ट्रीमा भ्यालिड हुन्छन् जुन तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुनेछ र तेस्रो विकल्पको रूपमा रहेको छ एनआइटिए निता पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर रहेको छ जुन पनि काठमाडौँमा मात्र रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो जुन टिएमएमसी रहेको छ पहिलो अप्सन काठमाडौँमा मात्र रहेको छ आइओएम भनेको देशको दुईटा ठाउँमा रहेको छ एउटा झापामा रहेको छ भने अर्को काठमाडौँमा रहेको छ र अन्तिमको भनेको निताई पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर पनि काठमाडौँमा मात्र रहेको छ तपाईँले यहाँबाट टेस्ट गर्नको लागि चाहिँ काठमाडौँमै जानुपर्ने हुन्छ तपाईँले एपोइन्टमेन्ट बुक गर्नको लागि र यसको मेन वेबसाइट तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ जुन भनेको एनआइटिए निता polyclinic.com.np तपाईँले गएर आफ्नो एपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ यसबाट तपाईँले यदि टेस्ट गर्नुहुन्छ भने यसमा भनेको तपाईँको फी एकदमै सस्तो रहेको छ तपाईँले 5500 रुपियाँ तिरेर टेस्ट गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी भनेको 108 कन्ट्री यानि कि नेपाल गभर्मेन्टले मान्यता दिएको लगभग सबै कन्ट्रीको लागि भ्यालिडिटी हुन्छ जुन कन्ट्री यस प्रकार रहेको छ सिङ्गापुर हङकङ जोडिया इजरायल अस्ट्रेलिया चाइना साइप्रस फ्रान्स जापान मलेसिया न्युजिल्यान्ड यसरी टन्नै कन्ट्री रहेको छ तपाईँले यसको वेबसाइटमा
गएर सबै चेक गर्न सक्नुहुनेछ। हामीले तिनटै प्रेसको बारेमा हाम्रो डिस्क्रिप्सनमा राखिदिएका छौँ र अब यो प्रेस भन्दा बाहिर अन्य विभिन्न प्रेस पनि रहेका छन् जहाँबाट तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। अब यो टेस्ट सेन्टर भनेको चाहिँ तपाईँले कुन कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले टेस्ट गर्नुपर्ने प्रपोज के रहेको छ र तपाईँलाई टेस्टमा के टेस्ट गर्नुपर्ने हुन्छ त्यसमा भर पर्छ। यो तिनटा भन्दा बाहिर अन्य धेरै विकल्प रहन्छ तर सम्पूर्ण विकल्पको रूपमा काठमाडौँमै मात्रै सेन्टर रहेको छ। तपाईँले जुन कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ तपाईँले त्यसकै मेन वेबसाइटमा गएर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ र नेपालमा मेनली पपुलर भनेको यो तिनटा ठाउँ रहेको छ जहाँ तपाईँले टेस्ट गर्न सक्नुहुनेछ। के हुन्छ भने यो जुन हाम्रो निताई र अर्को जुन हाम्रो फर्स्टको अप्सन रहेको छ टिएमएमसी, यहाँनिर धेरै भिड हुने गर्छ र तपाईँले एपोइन्टमेन्ट बुक गर्नको लागि 10 दिन 15 दिन अगाडिसम्म तपाईँले बुक गर्नुपर्ने हुन्छ भने आइओएममा भने तपाईँले 2-3 दिन अगाडि नै बुक गरेर पनि टेस्ट दिन सक्नुहुनेछ। इमर्जेन्सीको केसमा तपाईँले आइओएमबाट टेस्ट गर्न सक्नुहुनेछ। र तपाईँले बुझिसक्नु भएको छ हाम्रो मेडिकल टाइप भनेको तपाईँको जुन यो मेडिकल टेस्ट हुन्छ त्यसको दुई टाइप रहेको हुन्छ। एउटा भनेको अपफ्रन्ट मेडिकल, यानि कि तपाईँले भिजा लगिङ गरेपछि अथवा भिजा लगिङ गर्नु अगाडि तपाईँलाई रिक्वेस्ट नआइकन यदि तपाईँले आफ्नो मेडिकल टेस्ट गराउनुहुन्छ भने त्यसलाई अपफ्रन्ट मेडिकल भन्छ र तपाईँको रिक्वेस्ट आएपछि तपाईँको भिजा अफिसरले मेडिकल टेस्टको रिपोर्ट पठाउनुहोस् भनिसकेपछि तपाईँले पठाउनुहुन्छ भने त्यसलाई भन्छ आइएमई नम्बर, यानि कि तपाईँको भिजा अफिसरले तपाईँलाई नम्बर प्रोभाइड गर्छ, तपाईँले त्यो नम्बर लिएर जानुहुन्छ, एपोइन्टमेन्ट बुक गर्नुहुन्छ र तपाईँले एक्जाम दिनुहुन्छ भने त्यसलाई आइएमई नम्बर एक्जामिनेसन भन्छ। यस पछाडि जानु अब हाम्रो टेस्टमा के रहन्छ तपाईँले बुझिसक्नु भएको छ। ओभरअल हाम्रो टेस्टमा 4 कुरालाई टेस्ट गरिन्छ। पहिलो भनेको तपाईँको फिजिकल एक्जामिनेसन हुन्छ, अर्को भनेको चेस्ट एक्सरे हुन्छ, अर्को भनेको ब्लड टेस्ट हुन्छ, अर्को भनेको युरिन टेस्ट हुन्छ। यसैलाई हामीले डिटेलमा भन्छौँ भने तपाईँको यो प्रकारको एक्जामिनेसन रहन्छ। पहिलो भनेको मेडिकल डिक्लेरेसन, तपाईँको मेडिकल डिक्लेरेसन हुन्छ, त्यसबाट तपाईँको फिजिकल एक्जामिनेसन हुन्छ, तपाईँको जेनाइटल एक्जामिनेसन हुन्छ, तपाईँको बडीको मर्फोलोजी हुन्छ, भिजुअल टेस्ट हुन्छ, कलर ब्लाइन्डनेस हुन्छ, इसिजी हुन्छ, एक्सरे हुन्छ, लङ्स फङ्सन हुन्छ, तपाईँको डेन्टल स्क्रिनिङ हुन्छ, दाँत कस्तो कन्डिसनमा रहेको छ त्यो हेरिन्छ, अर्को भनेको क्लिनिकल ल्याबोरेटोरी इन्भेस्टिगेसन हुन्छ जहाँ तपाईँको युरिन टेस्ट, ब्लड टेस्ट, ग्लुकोज लेभल अथवा विभिन्न कुराहरू टेस्ट हुन्छ, तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुरा तपाईँको टेस्टमा रहन्छ। तपाईँले एप्लाई गर्दै गर्नुभएको कन्ट्री अन्तर्गत तपाईँको यो टेस्टहरू भनेको थपिन अथवा घट्न सक्छ, त्यो तपाईँको कन्ट्रीमा डिपेन्ड गर्छ, तपाईँ कुन प्रपोजको लागि जान खोजिराख्नु भएको छ त्यो प्रपोजले पनि थोरै तलमाथि गर्छ, तपाईँले त्यो बुझ्न सकिहाल्नुहुनेछ। अब यस पश्चात म तपाईँलाई मैले जुन टेस्ट गरेको छु, मैले आइओएमबाट टेस्ट गरेको थिएँ र मैले आइओएममा हाम्रो बुकिङ प्रक्रिया कसरी रहन्छ, वेबसाइट कस्तो हुन्छ र बुक गर्दाखेरि तपाईँ त्यहाँ सेन्टरमा गएपछि कसरी के कसो हुन्छ सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले सिम्पली बुकिङको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जुन मैले यहाँ दिएको लिङ्क रहेको छ, तपाईँले सुरुमा कुन ठाउँबाट टेस्ट गर्ने, मेरो कन्ट्रीले कुनलाई भ्यालिडिटी दिन्छ तपाईँले त्यो कुरा थाहा पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि तपाईँले जुन ठाउँ रहेको छ तपाईँले त्यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। सपोज मैले अहिले आइओएममा क्लिक गर्छु र आइओएमको लागि मैले यसरी यहाँ क्लिक गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँनिर ओपन भइरहेको छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मेरो अगाडि यो किसिमको वेबसाइट खुलिरहेको छ, यहाँनिर के भनिरहेको छ, स्याड्युल एन एपोइन्टमेन्ट भनिरहेको छ, कन्ट्री अफ डिपार्चर, तपाईँ कुन कन्ट्रीबाट जान खोजिराख्नु भएको छ, हाम्रो केसमा नेपाल रहेको छ, म नेपाल राखिदिन्छु, नेपाल राखिदिएँ, कुन कन्ट्री भनिरहेको छ। सपोज एक्जाम्पलको लागि मैले क्यानाडा राखिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ म क्यानाडा राखिदिन्छु है, क्यानाडा राखेँ मैले। त्यसबाट ट्राभलिङ टाइप, कुन टाइपमा तपाईँ जान खोजिराख्नु भएको छ, टेम्पोरेरी अथवा पर्मानेन्ट, म टेम्पोरेरीको हिसाबले जान खोजिरहेको छु त्यही कारण मैले टेम्पोरेरी माइग्रेसन राखिदिएको छु। त्यसबाट माइग्रेट ट्राइब भनिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अब फेमिली जान खोजिराख्नु भएको छ कि अथवा को जान खोजिराख्नु भएको छ, तपाईँले त्यो अन्तर्गत यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ मैले माइग्रेन्ट टाइपमा स्टुडेन्ट भनेर सेलेक्ट गरिसकेको छु र फेमिली मेम्बर भनेको एकजना, म एक्लै भनेर मैले लेखिसकेको छु र म अब स्टार्टमा क्लिक गरिदिन्छु। तपाईँले स्टारमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ तपाईँ काठमाडौँको आइओएमबाट गर्न चाहनुहुन्छ कि तपाईँ दमकको आइओएमबाट गर्न चाहनुहुन्छ भनेर सोधिरहेको छ। सपोज फर एक्जाम्पल म दमकको लेखिदिन्छु, त्यसबाट तपाईँले मुनिपट्टि तपाईँले टर्म्स एन्ड कन्डिसन मैले पढिसकेको छु र मैले रिक्वायर्ड प्रोसिडियर पनि पढिसकेको छु अनि तपाईँले राइट हान्नुपर्ने हुन्छ, मैले त्यो गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ मैले टर्म्स एन्ड कन्डिसन सबै पढिसकेँ भनेर आई एग्रीमा क्लिक गरिदिन्छु। तपाईँले रिक्वायरमेन्ट एन्ड प्रोसिडियरमा पनि तपाईँ यहाँ क्लिक गरेर के कुराहरू चाहिने रहेछ सम्पूर्ण कुरा हेर्न सक्नुहुनेछ। यहाँनिर वाट सुड आई एक्सपेक्ट,
एटमा एपोइन्टमेन्ट अनि एपोइन्टमेन्ट कसरी लिने के कसो छ के एक्स हाम्रो चेक हुन्छ यहाँनिर तपाईँले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण कुरा लेखिरहेको छ तपाईँले सिम्पली यो पढेर अनि त्यहाँनिर आए राइट क्लिक गर्न सक्नुहुनेछ तपाईँले मुनिबाट हेर्न सक्नुहुन्छ हाम्रो एपोइन्टमेन्ट समरी भनेको नेपालबाट क्यानाडा जाने स्टुडेन्ट हो टेम्परेरी माइग्रेसन गर्न खोजिराख्नु भएको छ र हाम्रो सेन्टर भनेको यहाँनिर रहेको छ भनेर सम्पूर्ण कुरा लेखिरहेको छ तपाईँले कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ तपाईँको तिनटै हाम्रो जुन मैले प्रोभाइड गरेको डिस्क्रिप्सनमा रहेको तिनवटा प्लेसेस रहेको छ तिनटै प्लेसेसमा सेम टु सेम हाम्रो प्रोसिडियर सेम टु सेम रहन्छ तपाईँले यही प्रकारको स्टेपहरू पाउनुहुनेछ तपाईँले यसरी नै गर्न सक्नुहुनेछ तपाईँले सिम्पली यहाँनिर आएर आफ्नो अनुसारको डेट पनि सेट गर्न सक्नुहुन्छ यहाँनिर कुन डेटमा तपाईँ गर्न चाहनुहुन्छ यहाँ अहिले चाहिँ हाम्रो एभाइलेबल सबै एभाइलेबल देखिरहेको छ तपाईँले अन्य वेबसाइटमा चाहिँ तपाईँले यो यो एभाइलेबल छ भने त्यहाँ हाइलाइट गरिएको हुन्छ तपाईँले त्यो सेलेक्ट गर्नुपर्ने हुनसक्छ यहाँ भनेको चाहिँ हाम्रो सम्पूर्ण डेट एभाइलेबल छ अरे आज भनेको 13 नोभेम्बर रहेको छ र मैले 16 नोभेम्बरको लागि सपोज मैले यहाँनिर एपोइन्टमेन्ट बुक गरेँ टाइम तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ तपाईँले सोही प्रकारले 6 स्टेप रहेको हुन्छ तपाईँले 6 स्टेप कम्प्लिट गरेपछि एपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ यस स्टेपमा तपाईँले कुन डेट तपाईँको लागि प्रिफरेबल हुन्छ तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ नेक्स्ट स्टेपमा तपाईँले आफ्नो इमेल एड्रेस र फोन नम्बर तपाईँले राखेर सिम्पली तपाईँले आफ्नो एपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ यसै गरी तपाईँले टिएमएमसीबाट पनि सोही प्रकारले गर्न सक्नुहुनेछ त्यसैले तपाईँले एनआइटिए नीताबाट पनि सोही प्रकारले गर्न सक्नुहुनेछ तपाईँको एपोइन्टमेन्ट बुक भएपछि तपाईँलाई आइदर इमेल अथवा फोन आएर तपाईँलाई एपोइन्टमेन्ट कन्फर्मेसनको लागि भन्नुहुन्छ उहाँहरूले तपाईँलाई फोनबाट पनि उहाँले कल गर्न सक्नुहुन्छ मेरो केसमा मलाई दमकबाट कल गर्नुभएको थियो तपाईँको फलान डेटको लागि एपोइन्टमेन्ट गर्नुभएको रहेछ कि हामीले कन्फर्म गर्न सकिन्छ भनेर उहाँले कल गर्नुभएको थियो र मैले हुन्छ म सो टाइममा दमकमा आइपुग्छु भनेर मैले भनेको थिएँ र म सो डेटमा दमकमा गएर मैले टेस्ट गरेको थिएँ तपाईँहरू बुझिसक्नु भएको छ अब तपाईँले के गर्नु पर्यो तपाईँले सुरुमा एपोइन्टमेन्ट बुक गर्नुभयो एपोइन्टमेन्ट बुक भएपछि तपाईँले अब सो डेटमा सो लोकेसन तपाईँले कुन लोकेसनको लागि बुक गर्नुभएको छ तपाईँ सो लोकेसनमा जानुहुन्छ तपाईँले मेनली लानुपर्ने डकुमेन्ट भनेको पासपोर्ट रहेको छ त्यसै गरी कोभिड कार्ड रहेको छ र तपाईँले युनिभर्सिटी अथवा कन्ट्रीले प्रोभाइड गरेको तपाईँको अफर लेटर हुन्छ तपाईँले त्यो लानुपर्ने हुन्छ तपाईँले के कुरा लाने के गर्ने भनेर तपाईँले सिम्पली जुन तपाईँले एपोइन्टमेन्ट बुक गर्नुहुन्छ नि त्यो बुक गर्ने वेबसाइटमा लेखिएको हुन्छ तपाईँले सोही अन्तर्गत लान सक्नुहुनेछ फर एक्जाम्पल तपाईँ सपोज क्यानाडाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने मैले लिङ्क राखिदिएको छु तपाईँले सिम्पली त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँले सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ फर एक्जाम्पल तपाईँ अन्य कुनै कन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँको जुन तपाईँले एप्लाई गर्ने वेबसाइट रहेको हुन्छ त्यो वेबसाइट तपाईँले सिम्पली मेडिकल भनेर सर्च गर्नुहुन्छ भने तपाईँको अगाडि सोही प्रकारको इन्फर्मेसन ओपन हुन्छ तपाईँले क्यानाडाको लागि हेर्न सक्नुहुन्छ आइआरसिसीले यहाँनिर यसरी हालिरहेको छ मेडिकल एक्जाम फर भिजिटर स्टुडेन्ट एन्ड वर्कर भनेर हालिरहेको छ तपाईँले यहाँ सिम्पली यसरी मुनि सारेर हेर्न सक्नुहुनेछ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अन दिस पेज तपाईँले के कुरा यो पेजमा हेर्न सक्नुहुनेछ यहाँ देखाइरहेको छ सम्पूर्ण कुरा तपाईँले कहिले टेस्ट गर्ने के गर्ने अथवा सम्पूर्ण डिटेल क्लिक गरिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ है कन्ट्री टेरिटोरी तपाईँले कहाँ गर्ने जब गर्ने प्यारेन्ट्सहरू गर्ने तपाईँले यसरी सम्पूर्ण कुरा हेर्दै जान सक्नुहुन्छ मुनिपट्टि हेर्न सक्नुहुन्छ मुनि यहाँ एउटा अप्सन रहेको हुन्छ फाइन्ड अ प्यानल फिजिसियन तपाईँले सिम्पली त्यहाँ क्लिक गर्न सक्नुहुन्छ र तपाईँले क्यानाडाको लागि कहाँ कहाँ टेस्ट गर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ कुन कन्ट्रीबाट तपाईँले गर्न खोजिराख्नु भएको छ हाम्रो केसमा नेपाल म सिम्पली नेपाल सर्च गर्छु है नेपाल ओके मैले नेपाल सर्च गरिसकेको छु म गोमा क्लिक गरिदिन्छु तपाईँले यसरी गोमा क्लिक गरेपछि तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ हामीले दमक आइओएमबाट टेस्ट गर्न सक्दो रहेछौँ सम्पूर्ण डिटेल यहाँ दिइरहेको छ त्यही काठमाडौँको पनि टिएमएमसी दिइरहेको छ काठमाडौँको अर्को टिएमएमसी दिइरहेको छ यानि कि टिएमएमसीमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ दुईवटा अप्सन रहेको छ तिनवटा अप्सन रहेको छ तपाईँले टिएमएमसीको तिनवटा सेन्टरमा गएर तिनवटा डक्टरलाई देखाउन सक्नुहुन्छ अथवा अन्तिम फेरि अप्सन आइरहेको छ आइओएम काठमाडौँ आइरहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फोन नम्बर रहेको छ फोन नम्बरबाट तपाईँले कल गरेर पनि एपोइन्टमेन्टको बारेमा सम्पूर्ण कुरा जानकारी लिन सक्नुहुनेछ तपाईँले यो कुरा बुझ्नुभयो है तपाईँको यसरी वेबसाइटमा पनि रहेको हुन्छ तपाईँले के गर्नुभयो तपाईँले चाहिने डकुमेन्टहरू तपाईँले वेबसाइटबाट हेर्नुभयो तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ निन्ताईको हाम्रो जुन डिस्क्रिप्सनमा रहेको लिङ्कहरू रहेका छन् तपाईँले त्यहाँ क्लिक गरेर के डकुमेन्ट चाहिन्छ हेर्न सक्नुहुन्छ मेनली भनेको तिनवटा डकुमेन्ट मात्रै हो र मेरो केसमा मैले तिनवटा डकुमेन्ट लगेको थिएँ पहिलो भनेको पासपोर्ट लगेको थिएँ अर्को मैले कोभिड भ्याक्सिन कार्ड लगेको थिएँ र मैले अफर लेटर लगेको थिएँ त्यस पश्चात मैले के गरेँ म वहाँनिर सेन्टरमा पुगेर मैले सुरुमा आफ्नो नाम रजिस्ट्रेसन गरेँ म जाने बित्तिकै एउटा रुममा जानु उहाँले भन्नुभयो उहाँ त्यहाँ गइसकेपछि मेरो फोटो क्लिक गरियो मेरो फिङ्गर प्रिन्ट स्क्यान गरियो उहाँले मेरो जुन मेरो यो कोभिड कार्ड रहेको छ र मेरो पासपोर्ट रहेको छ त्यो उहाँले एकताल कपी बनाउनु भयो यानि कि उहाँले फोटो कपी पनि गर्नुभयो एक फोटो कपी उहाँले आफूसँग राख्नुभयो र मेरो स्क्यान पनि गरेर उहाँले कम्प्युटरमा अपडेट गर्नुभयो त्यस पश्चात उहाँले मलाई के गर्नुभयो भने यहाँनिर जुन तपाईँले हेर्न सक्नुहुनेछ म तपाईँलाई देखाउन गइरहेको छु उहाँले मेरो एउटा प्रिन्ट
आउट निकाल्नु भयो जुन मेरो फोटो क्लिक गर्नुभएको थियो त्यो फोटो अन्तर्गत जुन तपाईँले फर्स्ट पेज हेर्न सक्नुहुनेछ यो फर्स्ट र सेकेन्ड पेजको जुन हाम्रो प्रिन्ट आउट रहेको छ उहाँले यो प्रिन्ट आउट निकाल्नु भयो तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर युएमआई नम्बर पनि रहेको छ यानि कि मैले अफ फ्रन्ट मेडिकल टेस्ट गरेको थिएँ त्यहाँ तपाईँले गएर भन्नुपर्ने हुन्छ तपाईँले आइएमई नम्बर ल्याउनु भएको छ कि तपाईँले अफ फ्रन्ट मेडिकल टेस्ट गर्ने भनेर सोधिन्छ तपाईँलाई तपाईँको जुन प्रकारको रहेको छ तपाईँले त्यही भन्नुपर्ने हुन्छ यदि तपाईँको आइएमई नम्बर रहेको छ भने तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ उहाँले त्यही नम्बर राखिदिनुहुनेछ यहाँनिर त्यो भए तपाईँको यसरी फोटो क्लिक गरेर यो उहाँहरूले बनाइदिनुहुनेछ यो बनाइसकेपछि तपाईँले अब आफ्नो टेस्ट गर्नको लागि जानुपर्ने हुन्छ तपाईँले सुरुमा के गर्नुहुन्छ भने तपाईँ क्यासियर काउन्टरमा जानुहुन्छ क्यासियर काउन्टरमा गएर तपाईँले के गर्नुहुन्छ पेमेन्ट गर्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले त्यस पछाडि पेमेन्ट गरेको थिएँ मेरो पेमेन्टको भनेको यहाँनिर $125 लेखिरहेको छ यानि कि ₹15,830 मैले पेमेन्ट गरेको थिएँ त्यस पश्चात उहाँले तपाईँलाई अब कुन रुममा जाने कहाँनिर जाने भनेर उहाँले देखाउनुहुनेछ तपाईँ त्यस पश्चात के गर्नुहुन्छ भने एक्सरे गर्नको लागि तपाईँको चेस्ट एक्सरे हुन्छ तपाईँले यो दुईवटा डकुमेन्टहरू बोकेर तपाईँ चेस्ट एक्सरेको सेन्टरमा जानुहुन्छ चेस्ट एक्सरेमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ के टेस्ट गरिएको छ हेर्नुहोस् है मेडिकल एक्जामिनेसन चेस्ट एक्सरे एचआइभी टेस्ट सिफिलिसिस टेस्ट त्यसपछि भ्याक्सिनेसन टेस्ट यसरी मेरो विभिन्न कुराहरू टेस्ट गरिएको थियो त्यो टेस्टको यहाँनिर फर्महरू रहेको छ यानि कि तपाईँको ओभरअल म स्टेप भन्छु अनि डकुमेन्ट देखाउँछु है मैले के गरेँ भने मैले सुरुमा त्यहाँनिर गएर आफ्नो नाम रजिस्ट्रेसन गरेँ मेरो फोटो क्लिक गर्यो मेरो फिङ्गरप्रिन्ट मैले त्यहाँ दिएँ अनि मेरो पासपोर्टहरू स्क्यान गरेर उहाँले यो दुईवटा पन्नाको प्रिन्ट गरिदिनु भयो त्यसपछि म क्यासियर काउन्टरमा गएँ मैले पेमेन्ट गरेँ पेमेन्ट गरेपछि मेरो एक्सरे भयो मैले गएर चेस्ट एक्सरे गरेँ चेस्ट एक्सरे गर्दाखेरि मैले सबै लुगाहरू खोलेर मैले त्यहाँ दिएको लुगा लगाएँ अनि मेरो चेस्ट एक्सरे भयो त्यस पश्चात गएर मैले आफ्नो युरिन दिएँ यानि कि मेरो पिसाबको स्याम्पल मैले त्यहाँनिर दिएँ र मैले मेरो ब्लड टेस्ट पनि उहाँहरूले लिनुभयो मेरो ब्लड लिनुभयो टेस्ट त्यहाँ अन्तर्गत उहाँहरूले गर्नुभयो त्यस पश्चात म आएपछि मैले आफ्नो फिजिकल एक्जामिनेसन गरेँ यानि कि जुन मैले अघि लुगा लगाएको थिएँ त्यही लुगाहरू मैले त्यहाँ सबै खोलेर राखेँ उहाँले मेरो बडी सबै टेस्ट गर्नुभयो मेरो दाँत हेऱ्यो मेरो अनि आँखामा उहाँले लाइटहरू लगाएर हेर्नुभयो मेरो पुरै फिजिकल एक्जामिनेसन भयो त्यस भएर म अन्तिम एउटा रुममा आएँ जुन रुममा मेरो उहाँहरूले ब्लड प्रेसर लिनुभयो मेरो पल्स नेट राख्नुभयो मलाई अलिक पर उभ्यायो पर उभ्याएर मेरो भिजन टेस्ट गर्यो पर राखिएको अक्षरहरूलाई यो अक्षर के हो त्यो अक्षर के हो यो पढ्नुहोस् भनेर मेरो भिजन टेस्ट गरियो त्यो भएर उहाँले मेरो हाइट नाप्नुभयो वेट नाप्नुभयो र ओभरअल मेरो यति नै टेस्ट रहेको थियो यस पश्चात म आफ्नो घर आएँ ओभरअल टेस्ट यही रहेको छ तपाईँले डकुमेन्ट हेर्नुहोस् है डकुमेन्टमा मेरो पहिलो डकुमेन्ट भनेको उहाँले प्रिन्ट गरेर दिनुभएको यही कुरा रहेको छ जहाँनिर कुन कुन टेस्ट मेरो भएको छ त्यो लेखिरहेको छ त्यस पश्चात मुनिपट्टि मेरो हेल्थ केस डिटेल भनेर यहाँ लेखिरहेको छ यो प्रकारको उहाँले फेरि मलाई दिनुभएको थियो यी सबै डकुमेन्ट मैले उहाँ पेसेरै आएको है मैले केही पनि ल्याएको होइन मैले आउनुभन्दा अगाडि मैले फोटो खिचेर आएको थिएँ यहाँनिर त्यही प्रकारको रहेको छ यहाँनिर मेरो के टेस्ट हुनेवाला छ मैले के कुराहरू यहाँनिर टेस्टमा अन्तर्गत पर्छ सबै कुराहरू यहाँ लेखिएको छ तपाईँले हेरेर चाहिँ जान सक्नुहुनेछ मेरो वेट हाइट अनि त्यसै गरेर आइकोहरू होइन अनि अन्य सम्पूर्ण कुराहरू यहाँ लेखिरहेको छ तपाईँले हेर्दै जान सक्नुहुनेछ यी सम्पूर्ण डकुमेन्ट टिका रहेको छ अब मलाई थाहा भएन यहाँनिर के कुरा रहेको छ यसमा डिटेल लेखिरहेको छ कसले चेक गरेको के गरेको होइन हाम्रो के केसहरू आएको छ सायद त्यही कुराहरू रहेका छन् तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तै प्रकारको डकुमेन्टहरू त्यहाँनिर मलाई दिएको थियो आइएमई नम्बरहरू यस्तै के छ है यहाँनिर समिन खतिवटा होइन अपफ्रन्ट मेडिकल टेस्ट यी कुराहरू रहेका छन् तपाईँले हेर्दै जान सक्नुहुनेछ मेरो त्यहाँनिर सिग्नेचर पनि मागिएको थियो साँच्ची हस् तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो सिग्नेचर पनि ठाउँ ठाउँमा मैले गरेको छु है मेरो यहाँनिर कहिले टेस्ट भएको के भएको अनि यो मेरो केस नम्बर कति रहेको छ ती सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ र अन्तिममा मेरो बिल रहेको छ जुन उहाँले रिसिभ भनेर उहाँनिर स्ट्याम्प पनि लगाइदिनु भएको छ यो टेस्ट भए पश्चात म घर फिर्किएँ है घर फिर्किसकेपछि अब हामीले यसलाई अपडेट गरियो हाम्रो जुन वेबसाइट रहेको छ वेबसाइटमा चाहिँ हामीले जुन हाम्रो भिजाको वेबसाइट रहेको छ अथवा तपाईँले त्यहाँ अपडेट गर्नुपर्ने हुन्छ किनकि यो तपाईँको आइएमई नम्बर अन्तर्गत होइन तपाईँको नयाँ नम्बर हुन्छ त्यो भन्दा उहाँहरूले पनि अपडेट गरिदिनुहुन्छ तपाईँले जहाँ टेस्ट गर्नुहुन्छ उहाँहरूले पनि अटोमेटिक अपडेट गरिदिनुहुन्छ तपाईँले पनि मैले टेस्ट गरेँ भनेर जानकारी दिनुपर्ने हुन्छ अनि तपाईँको दुई दिन पश्चात मेरो टेस्ट भएको दुई दिन पश्चात मेरो यो प्रकारको इन्फर्मेसन आएको थियो इन्फर्मेसन सिट मेरो जिमेलमा आएको थियो दुई प्रकारको तपाईँको फलान फलान टेस्ट भएको छ हामीले अपडेट गरिदिएका छौँ भनेर आएको छ म यो कुरालाई तपाईँलाई मेरो जिमेलमा देखाउँछु है तपाईँले मेरो जिमेलमा हेर्न सक्नुहुन्छ यो प्रकारको मेरो मेल आएको छ रिसेटलमेन्ट ओके मेडिकल इन्फर्मेसन सिट रिसेटलमेन्ट भनेर भन्ने ठाउँबाट मेरो आएको छ आइएम दमक भनेर मुनि एउटा पिडिएफ आएको छ के लेखिरहेको छ त्यो पिडिएफमा भनेको जुन अहिले मैले देखाइरहेको थिएँ त्यही कुरा रहेको छ हेर्न सक्नुहुन्छ है यति कुरा रहेको छ मेरो के टेस्ट भयो त्यो कुराहरूको बारेमा लेखिरहेको छ र मेरो कहिले टेस्ट भयो के भयो सम्पूर्ण कुरा लेखिरहेको छ यानि कि तपाईँले आजको यस भिडियोबाट यो जुन हाम्रो मेडिकल टेस्ट रहन्छ भिजा प्रोसेसिङको लागि जुन हाम्रो मेडिकल टेस्ट रहन्छ
त्यो मेडिकल टेस्टको कति फी रहन्छ, हामीले कहिले कहिले गर्न सकिन्छ, कहाँ कहाँबाट गर्न सकिन्छ, मेनली पपुलर तिनवटा पपुलर ठाउँहरू कहाँ कहाँ रहेको छ, र हामीले आफ्नै वेबसाइट तपाईँले जुन वेबसाइटबाट एप्लाई गरिराख्नु भएको छ भिजा प्रोसेसिङको लागि त्यहीबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ के टेस्ट गरिन्छ। सम्पूर्ण कुराको बारेमा तपाईँले आजको यस भिडियोबाट जानकारी हासिल गर्नुभएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।